हेर्नुस् तपाई हामी जित्नका लागि हर सम्भव प्रयास गरिरहेका हुन्छौं तर तपाईका अति नजिकका भनिएकाहरू नै तपाई हारेको हेर्न चाहिरहेका हुन्छन् र जिन्दगीको मजा पनि यही हो कि सबै तपाई हारेको हेर्न चाहून् र तपाईले भने जित्नुस् र कथम कदाचित हार्नु भयो रे तर तपाईको हार पनि यस्तो होस् कि जित्नेको भन्दा हार्नेको चर्चा बढी होस्। अस्ति अनमोलकेसीको भए जस्तै छड्केमा अनमोलकेसी हारे तर उनको एउटा स्टाटसले उनको त्यो हार जितमा परिणत गरिदियो। हेर्नुस् कसैको संगतले तपाईको विचार बदलिन थाल्यो भने बुझ्नुस् त्यो साधारण मान्छे पक्कै होइन। त्यसैले आफूले आफूलाई यस्तो बनाउनुस् ताकि पाउनेवाला गर्व गर्न सकोस् र गमाउनेवाला पछुताओस्। त्यसैले कपडा मात्रै होइन सोच पनि ब्रान्डेड हुन जरुरी छ। हामीलाई भ्रम के हुने गर्छ भने नि बगैँचा मेरो हो फुलबारी मेरो हो भन्ने तर जब आँधी बेरी आउँछ नि हो त्यस बेला थाहा हुन्छ कि बगैँचा कसको हो भन्ने कुरा। सुकेको पात समेत हावाको पो हुने रहेछ त्यही भएर सँगै उडाएर लाने रहेछ। त्यसैले सुखी हुनका लागि धेरै कुरा जम्मा गर्नुपर्छ भन्ने हामी सोच्छौं तर सत्य त्यो होइन। सत्य के हो भने खुशी हुन धेरै कुरा छोड्नु पर्ने हुन्छ। नमस्कार म हुँ प्रकाश सुवेदी र यो हो रजतपट। रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। भोलि चैत्र 3 गते छक्कापञ्जा 4 लागेको 2 हप्ता पूरा हुँदैछ र यो 2 हप्ताको अन्तरालमा छक्कापञ्जाले पुग नपुग 15 करोड जति ग्रस कलेक्सन गरिसकेको वितरक मनोज राठीले हामीलाई जानकारी गराएका छन् र यो कलेक्सनले 6 करोड जति निर्माताको खल्तीमा परिसक्यो भन्दा पनि फरक पर्दैन रे र अहिले पनि धेरै ठाउँमा व्यापार स्टेबल छ र यो हप्ता पनि प्रतिपक्षहरू कोही देखिएका छैनन् भनेको मतलब कुनै फिल्म लागिरहेका छैनन्। त्यसैले सरसर्ती हेर्दा के चाहिँ भन्न सकिन्छ भने यो चलचित्र भन्ने कुरा दीपक राजगिरी एन्ड कम्पनीलाई जा गरी खा भनेर भगवानले नै तथास्तु दिएर पठाए जस्तो देखिएको छ। जे होस् छक्कापञ्जा 4 जे जस्तो रूपमा चले तापनि जे जति चले तापनि र जति पैसा कमाए पनि यी यावत कुराहरू ठुलो कुरा भएनन् किनकि त्यो त भइरहेकै कुरा हो। यसअघि पनि रेकर्ड बनाइसकेको नाम हो छक्कापञ्जा तर यसपटक छक्कापञ्जा 4ले के चाहिँ प्रमाणित गरिदियो भने मेला महोत्सवहरू नचाहरिकन पनि टी सर्ट भेस्टमा फिल्मको नाम नछापिकन नबाँडिकन र नलाइकन पनि र प्रिमियर सिमियर नगरिकन पनि फिल्म चल्ने रहेछ भन्ने कुरा एक प्रकारले स्थापित नै गरिदियो भन्दा पनि हुन्छ। सँगसँगै छक्कापञ्जा टिमलाई के आरोप लाग्ने गर्थ्यो भने दसैँ बाहेक चलाएर देखाउन अनि मान्छौँ हामी भन्थे केही केहीले तर यो पनि यसपटक प्रमाणित भइदियो कि फिल्म चल्नलाई दसैँ नै कुर्नुपर्ने रहेनछ। यो प्रिमियर सो भन्ने कुरा पनि नि एक प्रकारको त्यो टी सर्ट र भेस्ट लगाएर मेला महोत्सव चाहे जस्तै नौटकी नै लाग्छ मलाई पनि किनकि प्रिमियर सोमा बोलाइएका पाहुनाहरूले कसैले पनि फिल्मलाई नराम्रो हत्तपत्त भनेको सुनिँदैन। प्रायः प्रायः सबैले नि मुक्त कण्ठले प्रशंसै गरिरहेको पाउँछौँ हामी तर हल बाहिरको सीसीटीभी फुटेजमा साउन्ड पनि रेकर्ड हुने भए र त्यो हामीलाई उपलब्ध हुने भए अनि असली प्रतिक्रिया चाहिँ त्यो हुन्थ्यो त्यो देखाउँथ्यौँ हामी। एकछिन अघि त्यत्रो मिडियाको क्यामेरा अगाडि प्रशंसा गरेकाहरूले नै त्यो एम्बुसबाट पार हुने बित्तिकै त्यही फिल्मका बारेमा कस्तो प्रतिक्रिया दिने गर्छन् त्यो त सबै कलाकारहरूले बुझेकै कुरा हो तर यो कुराको प्रमाण हुँदैन। प्रमाण त्यही एम्बुसकै हुन्छ। यसर्थ यो प्रिमियर सोको नौटङ्की पनि अब बिस्तारै बन्द गरे हुन्छ। प्रिमियर सोको समेत खर्च उठाउन नसक्ने फिल्मले समेत प्रिमियर सोको नौटङ्की गरिरहेको हुन्छ। जे होस् छक्कापञ्जा 4मा यसपटक एउटा नयाँ पात्रको इन्ट्री भएको छ सुशील देवकोटाको। कुनै बेलाका सञ्चारकर्मीका रूपमा रहेका सुशील देवकोटा लगभग 14 वर्षपछि पुनः चलचित्रको पर्दामा देखिएका छन् छक्कापञ्जा मार्फत एउटा नेताको भूमिकामा जसका बारेमा कलाकार सन्दीप छेत्रीले समेत एउटा भिडियो बनाएर आफ्नो फेसबुकमा पोस्ट गरेका थिए। जे होस् चलचित्रको पर्दामा यिनको पुनरागमन स्वागत योग्य छ। अब साथीका लागि त भनिदिनै पर्यो हैन त। जे होस् छक्कापञ्जा 4 अझै चलिरहेको छ र अझै 15-20 दिन यसलाई चुनौती दिने गरी कुनै चलचित्र आउनेवाला पनि छैनन्। अब एकैचोटि चैत्र 24 मा प्रसाद 2 भन्ने चलचित्र लाग्दैछ त्यो पनि लाग्छ लाग्दैन टुङ्गो छैन, किनकि प्रसाद दुईका सुरुका निर्माता भनिएका केशव पाण्डेले अहिलेका निर्माता सुभाष थापालाई ६२,५०,००० ठगीसहित बैंकिङ कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गराएका छन्। यस्तै केशव पाण्डेले यो मुद्दा नटुङ्गिएसम्म प्रसाद दुईको सेन्सर रोकिपाउँ भन्दै चलचित्र विकास बोर्डमा पनि निवेदन दर्ता गराएका छन्। यसर्थ चैत्र २४मा प्रसाद दुई लाग्छ लाग्दैन भन्ने कुरा अन्योलनी रहेको छ। तथापि नेपाल न हो, यहाँ माया बस्न र ब्रेकअप हुन कुनै समय लाग्दैन, भनेको मतलब यहाँ मिल्न र छुट्टिन बेरे लाग्दैन, चाहे राजनीतिमा होस् या फिल्म लाइनमा। यसर्थ तोकिएकै मितिमा प्रसाद दुई लाग्न पनि सक्छ। यसबीचमा चैत्र 10मा ए साथी सुन, चैत्र 17मा प्रेमा र चैत्र 24मै बहाब भन्ने चलचित्रहरू लाग्ने भएका छन्। तर आगामी नव वर्षको साइत पारेर अर्थात् बैशाख १ गते भने ४वटा चलचित्रको महाभिडन्त हुने देखिएको छ। बुलाकी, नाइनामनुल्ल ६, बीए पास र जारी, जसमध्ये बीए पास र जारी दुवै चलचित्रमा दयाहाङ राई छन्। यसर्थ दयाहाङले आफ्नै चलचित्रसँग आफै प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ बैशाख १मा। म सधैँ भन्ने गर्छु क्या, इन्डियन क्रिकेट टिमले खेलेको क्रिकेट र नेपालमा लाग्न लागेका चलचित्रहरू एउटै एउटै हुन्, किनकि लास्ट आवरमा जे पनि हुनसक्छ। यसर्थ लाग्ने भनिएका चलचित्रहरू तोकिएकै मितिमा नलाग्न पनि सक्छन्। खैर, यो साता अभिनेता अनमोलकेसीको एउटा स्ट्याटसले भने राम्रै चर्चा पायो। गत साता हाम्रो यही स्टुडियो यही कार्यक्रममा छड्के २ का निर्माता र वितरकले आफ्नो फिल्म फ्लप भएको कुरा सहर्ष स्वीकारेका थिए। यतिको कमजोर सोचे भए त मै ब्याक गरिदिन्थेँ नि, मै ब्याक हुन्थेँ म फिल्म भन्ने। यतिको कमजोर हो मैले सोचेको थिइनँ। हामीले तपाईँलाई डिसअपोइन्ट गरायौँ, किनभने अब राम्रो चाहिँ एउटा चाहिँ प्रोडक्ट दिन्छु भनेर भनेको थियौँ, त्यो दिन सकेनौँ। त्यसको लागि एकदम धेरै धेरै सरी। म लगायत मेरो टिमबाट अरूले भनुन् नभनुन्, यो छड्के टिमको चाहिँ सम्पूर्ण चाहिँ भनौँ न यसको जुन चलेन होइन, अनि त्यसको जिम्मा चाहिँ लिँदै तपाईँहरूसँग फेरि माफी माग्छु। अभिनेता तथा पाइलट विजय लामाले कुनै विज्ञापनमा बोलेको शब्द मुटु चाहिन्छ मुटु भने झैँ आफ्नो फिल्म फ्लप भएको स्वीकार्न पनि मुटु चाहिन्छ मुटु, जुन कुरा स्थापित गर्न हामीलाई 35 वर्ष लाग्यो। यही कुरा कुनै फिल्मका बारेमा हामीले बोल्दा टेलिभिजन घेर्न आउँथे, धम्की दिन्थे, प्रेस काउन्सिल पुग्थे, आज आफै सहर्ष स्वीकार गरिरहेका छन्। हाम्रो मेडिकल टर्ममा भन्दाखेरि चाहिँ आइसियुमा छ मेरो पेसेन्ट, मेरो फिल्म, अनि तर भेन्टिलेटरमा चाहिँ होइन अहिले पनि। जे होस्, छड्के २ का निर्माता र वितरकले रजतपटमा आएर बोले लगत्तै भोलिपल्ट छड्केका मेन्डक अर्थात् अनमोल केसीको फेसबुकमा एउटा स्ट्याटस आयो। छड्के २ मेरो 9औं सिनेमा थियो, 9औं सिनेमासम्म आइपुग्दा म अझै परिपक्व हुनुपर्थ्यो, यहाँनिर म चुक्न पुगेँ। विश्वस्त हुनुहोस्, अब 9औं पछिको 10औं सिनेमा 10 पछिको 0 हटेपछि बच्ने 1 जस्तै हुनेछ। अर्थात् आज म 0मा छु र मेरो करियरकै पहिलो सिनेमा 10औं सिनेमा हुनेछ। वाह, क्या बात है। अनमोलले स्वयं लेखेको भए पनि वा कसैले लेखिदिएको भए पनि, जसले लेखे पनि लेखाइमा भने दम छ। त्यही भएर होला अनमोलको यो स्ट्याटसले धेरैको मन छोयो। फलस्वरूप धेरैबाट स्याबासी र वाहवाही पनि पाए अनमोलले। तर छड्के २ को विदेश राइट्स किनेर बसेकाहरूको भने अनमोलको स्ट्याटसका कारण हरिबिजोग नै भयो। सबैभन्दा बढी आकर्षित जापान राइट्स किन्ने सचिन आचार्य देखिए। सचिन लेख्छन्, मेगास्टार तिम्रो कारण मेरो क्षतिको हिसाब किताब रहेन, यो फोटोमा जुन आक्रोश तिम्रो देखिएको छ नि, हो मेरो त्यस्तै हालत छ अहिले। सचिनको मात्रै होइन, धेरैको यस्तै हालत भएको छ अहिले। अर्को एउटा स्ट्याटसमा त सचिनले अनमोललाई धम्की नै दिएका छन्। उनी लेख्छन्, मेगास्टार मेरो सोच राम्रो बनाउन तिमीले 10 सेकेन्डको भिडियो सन्देश पठाउन मानेनौ भने मेरो सोच बिगार्ने तिमीलाई कुनै अधिकार थिएन, याद गर्नु महँगो पर्छ यो हरकत तिमीलाई। हाम्रा चलचित्रकर्मीहरूको रिस पनि नि नाकको टुप्पोमै हुने गर्छ। हेर्नुहोस्, रिस उठ्दा अलिकति रोकिनुहोस् र गल्ती हुँदा अलिकति झुकिदिनुहोस्, त्यसपछि हेर्नुहोस् जीवन कति सरल र सहज हुनेछ। अनि तपाईँको मन उदास छ, दुःखी छ भने एउटा काम गर्नुहोस्, भिडबाट अलि पर हटेर एक्लै समय बिताउने गर्नुहोस्। तर यी सब भन्ने कुरा नहुन्, खुकुरीको चोट अचानकलाई मात्र थाहा हुन्छ, होइन त सचिन भाइ? त्यसो त अनमोलकसी अभिनीत पछिल्लो चलचित्र छड्के 2 बक्स अफिसमा नराम्रैसँग पछारिएको छ। अनमोलले अभिनय गरेका आधा दर्जन बढी चलचित्रहरूमध्ये छड्के 2 मात्र एउटा यस्तो चलचित्र बन्यो जुन चलचित्रले अनमोलले चलचित्र छड्के 2 खेल्नका लागि लिएको पारिश्रमिक बराबरको पैसासम्मको व्यापार पनि गर्न सकेन। अनमोलले छड्के 2 खेल्नका लागि 50 लाख बराबरको पारिश्रमिक लिएको भन्ने बुझिएको छ। यसैबीच छड्के 2 फ्लप भएपछि अनमोलले सामाजिक सञ्जालमा आफूले गलत चलचित्र छानेको, दर्शकलाई निराश बनाएको र अबदेखि यस्तो नहुने आशयको स्ट्याटस लेखे। उनले चलचित्र राम्रो नभएको भन्ने कुरा आफ्नो स्ट्याटसमा लेखेर आफूबाट गल्ती भएको भन्ने सम्मको आशय पनि राखे, जुन कुरालाई धेरैले वाह हिरो होस् त यस्तो, आफ्नो चलचित्र फ्लप हुँदा सहर्ष स्वीकारेर दर्शकहरूसँग माफी माग्नु कति ठूलो महानता देखाए अनमोलले सम्म पनि भन्ने भ्याए। अनमोल त्यसै अनमोल भएको होइन रहेछ भनेर समेत ले समाचार पनि बनाए। अनमोलको चर्चा राम्रै पनि भयो, तर यो सब बीच अनमोलले यो सोचेनन् कि उनले यो स्ट्याटस लेखिरहँदा विदेशमा प्रदर्शन हुन बाँकी रहेको छड्के 2 लाई कतिको असर पुग्ला भनेर, किनकि चलचित्र नेपालमा प्रदर्शन भएको केही समयपछि मात्रै विदेशका थुप्रै ठाउँहरूमा प्रदर्शन हुनेवाला थियो। जापान, अस्ट्रेलिया, अमेरिका, यूएई लगायतका देशमा कतै सम्झौता हुने अन्तिम चरणमा रहेको त कतै ठाउँमा सम्झौता भएर प्रदर्शनको अन्तिम चरणमा रहेको छड्के 2 को 30 शोहरूलाई अनमोलको एक स्टाटसले चकनाचुर बनाइदियो। चलचित्रका मुख्य अभिनेताले नै चलचित्र राम्रो छैन लगायतका कुराहरू सहितको स्टाटस लेखेपछि विदेशका लागि चलचित्र किनेकाहरूले न त चलचित्र चलाउन सके न त किन्छु भनेकाले किन्न नै सके। यसले गर्दा विदेशका लागि छड्के 2 किन्नेहरूले अनमोललाई सत्तो सराब गर्न भ्याए। अनमोलले जे बोले साँचो बोले, तर अलि चाँडो बोले, किनकि अनमोलको लेखाइका कारण नेपालका निर्माताहरू त डुबे डुबे विदेशकाहरू समेत नराम्रै डुब्न पुगे। जे होस्, अनमोलकसीको यो स्ट्याटसको चर्चापछि अब एकैछिन मिलनको चर्चा गरौँ अनि बिछोडको पनि चर्चा गरौँ ल। अर्थात् पहिला विवाहको, त्यसपछि डिभोर्सको। फिल्मी कार्यक्रमको रमाइलो भनेकै कसको चक्कर कोसँग चल्यो, को कता घुम्न गए, कसको ब्रेकअप भयो, कसको प्याचअप भयो, यस्तै यस्तै कुरा हुने रहेछ, जुन कुरा हामीलाई भन्दा पनि तपाईँलाई बढी मनपर्ने रहेछ। त्यसैले राख्नै पर्यो हैन त। जे होस्, चलचित्र निर्माता, गीतकार तथा उद्घोषक राजेश घतानीले गत सोमबार झापा गौरादहकी सृजना सिलवालसँग विवाह गरेका छन्। सृजना कुनै बेलाकी सञ्चारकर्मी हुन्। धुलीखेलको मिराबेल रिसोर्टमा सम्पन्न उक्त वैवाहिक कार्यक्रममा दुलहा दुलहीका सीमित आफन्त र केही सीमित चलचित्रकर्मीहरू मात्रलाई बोलाइएको थियो, जहाँ महानायक राजेश हमाल पनि सहभागी भएका थिए। महानायकले दुलहा दुलहीलाई आशीर्वाद त दिए नै, केही बेर नाचेर समेत माहौल तताइदिएका थिए। एकातिर राजेश घतानीको विवाह भइरहँदा अर्कोतिर भने अभिनेत्री वर्षा शिवाकोटीको दुलहा भनिने आशिष गेलालले अर्को विवाह गरेको फोटो बाहिरिएपछि वर्षासँग डिभोर्स भएको रहस्य पनि खुलेको छ। गत वैशाख 9 गते अमेरिका बसोबास गर्ने व्यवसायी आशिष गेलालसँग विवाह गरेकी अभिनेत्री वर्षा शिवाकोटीको घरजम टुटेको छ। विवाह गरेर करिब 1.5 महिना श्रीमानसँगै अमेरिका बसेर नेपाल फर्किएकी वर्षाको त्यस्ताका उनको सामाजिक सञ्जाललाई नजिकबाट नियाल्दा नै उनीहरूबीच केही खटपट परेको हुन सक्ने खालको अनुमान गरिएको थियो। कारण वर्षाले आफ्नो सामाजिक सञ्जालबाट श्रीमानसँगका तस्बिरहरू हटाउनुका साथसाथै श्रीमानलाई अनफलो समेत गरेकी थिइन्। तर विवाह गरेको यति छोटो समयमै त्यस्तो केही नहोला भन्ने खालको पनि बुझिएको थियो। अन्ततः वर्षासँग विवाह गरेको 10 महिनामै आशिषले गत सोमबार झापाकी एक युवतीसँग दोस्रो विवाह गरेका छन्। आशिषले दोस्रो विवाह गर्नु अगाडि वर्षासँग कानुनी रूपमा सम्बन्ध विच्छेद समेत गरेको बुझिएको छ। उनीहरू करिब 2 महिना अघि कानुनी रूपमा अलग भएका थिए। काठमाडौँको नागार्जुन रानीवन स्थित रेसो भिल्लामा वर्षा र आशिषको धुमधामसँग विवाह भएको थियो। तर विवाहमा वर्षा निकट चलचित्रकर्मीहरू समेत उपस्थित भएका भने थिएनन्, न त उनीहरूले रिसेप्सन पार्टीको आयोजना नै गरेका थिए। आशिषसँग वर्षाको अमेरिका बसाइको क्रममा चिन्जान भएको थियो। हामी जहिले पनि भन्ने गर्छौँ नि, चलचित्र क्षेत्रमा कसैसँग चक्कर चल्नु, घुम्न जानु, माया बस्नु, ब्रेकअप हुनु, प्याचअप हुनु, विवाह हुनु र डिभोर्स हुनु, यी सब सामान्य प्रक्रिया जस्तै भइसकेका छन् अचेल। त्यसर्थ यसलाई ठूलो रूपमा नलिए हुन्छ कसैले पनि। त्यसैले त हामी भन्छौँ नि, दो दिन की चाँदनी फिर अँधेरी रात। जे होस्, उता धोकेबाज गायिकाका रूपमा भाइरल बनिरहेकी गायिका एलिना चौहानको प्रेम सम्बन्ध पनि यतिखेर आएर छताछुल्ल भएको छ। केही दिन अघि सांगीतिक कार्यक्रमका लागि अस्ट्रेलिया पुगेकी एलिनाले हाल अस्ट्रेलिया बस्दै आएका बागलुङका विष्णु सापकोटासँग टिकटकमाथि टिकटक बनाएर अपलोड गरेपछि यी दुई प्रेम सम्बन्धमा रहेको रहस्य खुलेको हो। 6 महिना अघि तीज विशेष कार्यक्रमका लागि अस्ट्रेलिया पुगेकी एलिनाले त्यही बेला विष्णु सापकोटालाई भेटेर मन पराएकी रहेछन् र यी दुई सँगै नेपाल पनि फर्किएका रहेछन् र एउटा गीत समेत रेकर्ड गराउन भएका रहेछन्। हो, त्यही बेलादेखि नै यी दुई बीच चक्कर चल्न सुरु भएको देखिन्छ। लोकदोरी प्रतिष्ठान अस्ट्रेलियाका अध्यक्ष समेत रहेका विष्णु सापकोटा गायक तथा गीतकार समेत हुन्। जे होस्, यी दुईको सम्बन्धबारे दुवैका घर परिवार समेत थाहा छ रे। अब चाँडै विवाह बन्धनमा बाँधिने कुरा पनि छ रे। एलिनाले हामीलाई यस्तै जानकारी गराएकी छन्। दुवैलाई अग्रिम शुभकामना छ। यता हालै जेल जीवन बिताएर फर्किएका अभिनेता पाल्शाह पहिलोपटक सार्वजनिक कार्यक्रममा देखा परेका छन्। चार्टर्ड हेलिकप्टर मार्फत उनी हिजो रुकुममा भइरहेको रुकुम महोत्सवमा सहभागी भएका थिए, जहाँ उनलाई हेर्न हजारौं दर्शकहरू उर्लिएका थिए। करिब 1 वर्षसम्मको जेल बसाइ पश्चात गत फागुन 14 गते जेल जीवन मुक्त भएका पाल्शाह अब कहिलेदेखि सार्वजनिक कार्यक्रमहरूमा सामेल होलान्, कहिलेबाट आफ्नो रेगुलर काममा फर्किलान् भन्ने धेरैले प्रश्न गरिरहँदा पाल्शाह हिजो बुधबार भने एक महोत्सवमा सहभागी भए। रुकुममा सञ्चालित महोत्सवमा सहभागी हुन पाल्शाह आफ्नी बहिनीसँग हेलिकप्टर मार्फत काठमाडौँबाट रुकुम पुगेका थिए। पाल महोत्सवमा आउने भनेपछि हजारौं दर्शकहरू महोत्सव हेर्न पुगेका थिए। पाललाई उपस्थित दर्शकहरूले ताली र हल्लाले स्वागत समेत गरेका थिए। पालले पनि सबैलाई धन्यवाद दिँदै आफ्नो चर्चित गीत तिम्रो घरको वरिपरिमा केही बेर नाचेका समेत थिए। कार्यक्रममा पालले आफ्नो जेल जीवनको अनुभव पनि सुनाएका थिए। जे होस्, पाल हिजै काठमाडौँ फर्किसकेका छन् र अब चाँडै नै 1 वर्ष अघि आफ्नै युट्युब च्यानलमा रिलिज भएको गरिएको गीत तिमीलाई हेर्ने बानी पर्यो गीतको फिमेल भर्सनमा पालले काम गर्ने बताएका छन्। फिल्म खेल्ने बारे भने पालले अहिले सबैको स्क्रिप्ट पढिरहेको र केही दिनभित्रै कुनै फिल्म खेल्ने बारे जानकारी गराउने हामीलाई बताएका छन्। खैर, यतिखेर हाम्रा कलाकारहरूलाई चुनाव पनि लागेको छ। चुनाव पनि यस्तो लागेको छ कि मानौ जितेर संसद भवन नै छिर्ने जस्तो गरी यतिखेर कलाकारहरूले आफूलाई जिताउन अपिल गरेका पोस्टरहरूले फेसबुकका वालहरू रङ्गिएका छन्। यतिसम्म कि आफ्नो प्यानल घोषणा गरेरै मैदानमा उत्रिएका छन् हाम्रा कलाकारहरू। कलाकार सङ्घ जस्तो विशुद्ध कलाकारिताको संस्थामा पनि राजनीति छिरेर हाम्रा कलाकारहरूलाई समेत दुई खेमामा बाँडिदिएका छन् नेता बनाउँदाहरूले। जे होस्, पर्सि शनिबार चुनाव छ कलाकार सङ्घको र अध्यक्षका रूपमा पुराना चलचित्रकर्मी कलाकार मोहन निरौला र अभिनेत्री रेजिना उप्रेती बीच ठुलै भिडन्त हुने देखिएको छ। अब बाजी कसले जित्छ त्यो त शनिबार रिजल्ट आइ नै हाल्नेछ। जे होस्, अब पालो सिनेमा सारांशको र त्योभन्दा पहिला चलचित्र प्रेमाको कुरा। जबदेखि प्रेम गीतका निर्माताले आफ्नो फिल्मलाई हिन्दी भाषामा डब गरे तबदेखि भने हाम्रा निर्माता निर्देशकहरू आफ्नो फिल्मलाई विदेशी भाषामा डब गराउने काममा औधी हौसिएका छन्। केही समय अघि प्रदर्शनमा आएको चलचित्र हेरी की प्यारीका निर्देशकले आफ्नो फिल्मलाई हिन्दी, बङ्गाली, पन्जाबी, मराठी भाषाहरूमा डब गराएका थिए भने अब चाँडै लाग्न लागेको चलचित्र प्रेमाले पनि हिन्दी र तेलुगु भाषामा आफूलाई डब गरेको छ। बाँकी यो रिपोर्टमा। पछिल्लो समय प्रदर्शनमा आएका चलचित्रहरू प्रेमगीत 3 र हेरी की प्यारी पछि अब चलचित्र प्रेममा पनि विदेशी भाषामा डब गरी प्रदर्शन गरिने भएको छ। यही चैत्र 17 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र प्रेममा नेपाली सँगै हिन्दी, तामिल र तलैको भाषामा समेत डब गरेर प्रदर्शनमा ल्याइने भएको छ। तर नेपाली बाहेकका अन्य भाषामा भने चलचित्र प्रेममा ओटीटी प्लेटफर्ममा मात्रै प्रदर्शन गरिने कुरा बुधबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच जानकारी गराइएको थियो। कार्यक्रममा तेलुगु भाषामा डब गरिएको ट्रेलर देखाइएको समेत थियो। चलचित्र प्रेमालाई गोविन्द सिंह भण्डारीले निर्देशन गरेका हुन्। त्यसो त गोविन्दको यसअघि रणवीर नामक चलचित्र प्रदर्शन भएको थियो, तर प्रेमा उनले लेखेको पहिलो चलचित्र थियो, जुन चलचित्र अहिले आएर गोविन्दले प्रदर्शन गराउँदैछन्। पहिलो चलचित्र एक्सन जनरामा बनाएका गोविन्दले दोस्रो चलचित्रका रूपमा लभ स्टोरी चलचित्र बनाएका छन्। आखिर यो सब कसरी जुरियो भन्ने बारेमा भने उनले कार्यक्रममा यस्तो बताएका थिए। मैले एकदमै मेरो रियल लाइफमा भेटेको एउटा क्यारेक्टरलाई दिमागमा राखेर अनि त्यसलाई मैले स्क्रिप्टमा कन्भर्ट गरेको थिएँ, हैन। जे होस्, बुधबार आयोजित कार्यक्रममा चलचित्रको फुल यो चुडेर बोलको नयाँ गीत समेत सार्वजनिक गरिएको थियो। गीतमा एसडी योगीको स्वर, सबिन एकतारेको शब्द रचना र सुशान्त गौतमको संगीत रहेको छ भने गीतमा चलचित्रका प्रमुख पात्रहरू शुभेच्छा खड्का, श्रेष्ठ श्रेष्ठ र अरुण छेत्रीलाई फिचर गरिएको छ। हाल युकेमा रहेकी चलचित्रकी अभिनेत्री श्रेष्ठ श्रेष्ठ कार्यक्रममा उपस्थित नभए तापनि उपस्थित अन्य दुई प्रमुख पात्रहरू अरुण छेत्री र शुभेच्छा खड्काले भने प्रेमाका बारेमा सञ्चारकर्मीहरूलाई जानकारी गराएका थिए। दाइको स्टोरी मलाई काम गर्ने टाइममा म पनि हल्का गेस गर्न थालिसकेको थिएँ। दाइकै स्टोरी त होइन यो, किनभने दाइले आफै इम्प्रोभाइज गर्न नदिने मलाई, हैन। प्रेमा has been a very emotional journey for me. अनि एउटा एकदमै रिस्पोन्सिबिलिटी ले भरिएको जर्नी चाहिँ प्रेमा मेरो लागि छ, किनभने गोविन्द दाइले सेकेन्ड मुभीमा मलाई फेरि लिनुभएको छ, हैन। उहाँको डिरेक्सनमा मैले काम गर्न पाएको छु अनि द्याट इटसेल्फ स्पिक्स भोल्युम। जे होस्, निर्देशक गोविन्द सिंह भण्डारी र विवेक घिमिरेले संयुक्त रूपमा निर्माण गरेको चलचित्र प्रेमाका कार्यकारी निर्माता भने सामर्थ विक्रम थापा हुन्। यो चलचित्र बागठाटा चलचित्र फ्याक्ट्रीको ब्यानरमा निर्माण भएको चलचित्र हो। अब भने पालो सिनेमा सारांशको। अभिनेता दयाहाङ राई र अभिनेत्री प्रकृति श्रेष्ठले पहिलोपटक सँगै काम गरेको चलचित्र बिहे पासको खाली छैन मेरो मुटु बोलको रोमान्टिक गीत सार्वजनिक गरिएको छ। अस्थिवा कर्ण र विद्या मञ्जु तिवारीले गाएको गीतमा प्रवेश मल्लिकले संगीत भरेका हुन् भने डीपी खनालको शब्द रचना रहेको छ। सार्वजनिक गीतमा रामजी लामिछानेले कोरियोग्राफी गरेका छन्। यसअघि चलचित्रको टिजर समेत सार्वजनिक गरिएको थियो। टिजरलाई दर्शकहरूले रुचाएपछि निर्माण टिमले चलचित्रको यो गीत रिलिज गरेको हो। प्रवेश पौडेलले निर्देशन गरेको चलचित्रमा दयाहाङ र प्रकृति का साथमा श्याम राई, विशाल पहाडी, सुभाष गजुरेल, हिउँवाला गौतम लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। रोहित कटेल र रत्न श्रेष्ठले निर्माण गरेको चलचित्र बिहे पास 2080 साल वैशाख 1 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्र हल्का राको अफिसियल टिजर सार्वजनिक गरिएको छ। 2080 साल वैशाख 29 गतेबाट प्रदर्शनमा आउने तयारी गरिरहेको चलचित्रको 1 मिनेट 45 सेकेन्ड लामो टिजरमा मुख्य पात्र महेश त्रिपाठीको चिठी वाचनको न्यारेसन प्रस्तुत गरिएको छ, जसमा वैदेशिक रोजगारीले सिर्जित समस्यालाई व्यक्त गर्न खोजिएको छ। चलचित्रले अमेरिकामा आयोजित वर्ल्ड फेस्ट ह्युस्टन फिल्म फेस्टिभलमा 3 वटा अवार्ड जितिसकेको छ। विक्रम सापकोटाको लेखन तथा निर्देशनमा बनेको चलचित्रमा महेश त्रिपाठी र बेनिता थापा मगरको मुख्य भूमिका रहेको छ। साथमा उमेश तामाङ, पशुपति राई, स्वर्गीय दीपक छेत्री, विद्या कार्की लगायतका कलाकारहरूको समेत चलचित्रमा अभिनय रहेको छ। कसैको अंश अडेको पाना हो, तर अक्षर उडेको पानामा प्राण कसरी भरौँ? के लेखु र दिउँ यो चिठीमा? भनौँ कि सबै ठिक छ। प्रमोद कडेलको लेखन तथा निर्देशनमा निर्माण भएको चलचित्र बहावको पहिलो गीत सार्वजनिक गरिएको छ। यही चैत्र 24 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रमा समावेश मनरोग बोलको गीत सार्वजनिक गरिएको हो। गीतमा सज्जा चौलागाईले स्वर दिएका छन् भने सुषमा सिग्देलको शब्द रचना तथा सुशान्त गौतमको संगीत रहेको छ। चलचित्र बहावमा सुरक्षा पन्त र कमलमणि नेपालको मुख्य भूमिका रहेको छ। साथमा अफरान अली, ईश्वरी सिंह, हिरालाल कडेल लगायतका अन्य कलाकारहरूले समेत चलचित्रमा अभिनय गरेका छन्। स्वर्णिम इन्टरटेनमेन्ट र यङ स्टार सिनेमाको प्रस्तुति रहेको चलचित्रका निर्माता श्रीधर पौडेल हुन्। निर्देशक विकास राज आचार्य निर्देशित चलचित्र नाइ नभन्नु ल 6 को पहिलो गीत सार्वजनिक गरिएको छ। नाइ नभन्नु ल 6 बाटै डेब्यु गर्दै गरेका अभिनेता आशीर्वाद छेत्री र अभिनेत्री आँचल शर्मा फिचर्ड दिउँला माया बोलको रोमान्टिक गीत सोमबार सार्वजनिक गरिएको हो। शरद शंकर र बेनिसा पौडेलको युगल स्वर रहेको गीतमा निर्देशक आचार्य स्वयंको शब्द रचना र गायक शरद शंकरको संगीत रहेको छ। चलचित्र नाइ नभन्नु ल 6 2080 साल वैशाख 1 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रमा आँचल र आशीर्वादका अलावा केके अधिकारी, प्रियंका कार्की, सरोज खनाल लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। अभिनेत्री वर्षा सिवाकोटीको मुख्य भूमिका रहेको चलचित्र ए साथी सुनको टिजर सार्वजनिक गरिएको छ। यसअघि चैत्र 10 गतेबाट प्रदर्शनमा आउने भनिएको चलचित्र ए साथी सुन अब 2080 साल जेठ 5 गतेबाट प्रदर्शनमा आउने समेत जानकारी गराइएको छ। चलचित्र ए साथी सुनमा वर्षा सिवाकोटी सँगै रमेश बनियाको समेत मुख्य भूमिका रहेको छ। रमेशले यस चलचित्र मार्फत नेपाली रजतपटमा डेब्यु गर्दैछन्। साथमा आयन खड्का, सुशील पोखरेल, स्वर्गीय जयनन्द लामा, रमेश अधिकारी लगायतका कलाकारहरू समेत चलचित्रमा मुख्य भूमिका रहेको छ। राम राघव आचार्यको लेखन तथा निर्देशनमा बनेको चलचित्रलाई बिना कार्की र सन्तोष कुमार राईले संयुक्त रूपमा निर्माण गरेका हुन्। आगामी वैशाख 1 गतेबाटै प्रदर्शनमा आउन लागेको लक्ष्मण सुनवार निर्देशित चलचित्र बुलाकीको पहिलो गीत सार्वजनिक गरिएको छ। नाच सुवा नाच बोलको लोकशैलीको गीतमा सिडी विजय अधिकारी र रचना रिमालले स्वर दिएका छन् भने गोविन्द मधुर आचार्यको शब्द रचना तथा संगीत रहेको छ। कर्णाली भेगको कथामा निर्माण गरिएको चलचित्र बुलाकी भएका कारण गीतमा समेत त्यही बोलिने भाषालाई प्रस्तुत गरिएको छ। कविराज गहतराजले कोरियोग्राफी गरेको गीतको भिडियोमा चलचित्रका प्रमुख अभिनेता नरेन खड्का र अभिनेत्री सुरक्षा पन्तले नृत्य गरेका छन्। श्रीमान श्रीमतीको भूमिकामा रहेका यी दुईका अलावा गीतमा अनुपरा जोली र कृष्ण रेवलीले पनि नृत्य गरेका छन्। टोपेन्द्र विष्टले निर्माण गरेको चलचित्र बुलाकीमा विराज विष्ट, रमेश बुढाथोकी, लक्ष्मी गिरी, कुलदीप अधिकारी, सुशील पोखरेल लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। हाइकोर फिल्म्सको वानरमा निर्माण भएको चलचित्र ज्याकी आई एम 21 की मुख्य नायिका जसिता गुरुङको फर्स्ट लुक सार्वजनिक भएको छ। यसअघि सार्वजनिक 3 वटा प्रचार सामग्रीमा अभिनेता धीरज मगरको मात्र गेटअप सार्वजनिक गरिएको थियो, तर अब रेणसा राई राणाको निर्देशनमा तयार भएको चलचित्रकी मुख्य नायिका जसिता गुरुङको पनि फरक अवतार सहितको फर्स्ट लुक रिलिज भएको छ, जुन पोस्टरमा जसिता गुरुङलाई डान्सरको अवतारमा देख्न सकिन्छ। चलचित्रमा जसितालाई रुबी पात्रको भूमिकामा देख्न सकिनेछ। लोकप्रिय गायक पशुपति शर्माको नयाँ गीत बागलुङको बसैमा केही समय अगाडि सार्वजनिक भएको छ। सार्वजनिक भएको छोटो समयमै गीतलाई यतिखेर दर्शक श्रोताहरूले मन पराइरहेका समेत छन्। गीत पशुपति शर्मा र देवी घरतीले संयुक्त रूपमा गाएका हुन्। बागलुङको बसैमालाई दीपक कर्णेले लेखेका हुन्। त्यसो त दीपक जापानमा बस्दछन्, तर उनले आफ्ना सृजनाहरूलाई भने निरन्तर रूपमा बजारमा ल्याइरहेका छन्। दीपकका थुप्रै गीतहरू चर्चित समेत बनेका छन्। जे होस्, बागलुङको बसेमालाई गणेश अधिकारीले लय सृजना गरेका हुन् भने भिडियोको निर्देशन जेरी भण्डारीले गरेका छन्। भिडियोमा सागर लम्साल र गीता ढुङ्गानाको अभिनय रहेको छ र भिडियोमा पोखरादेखि बागलुङसम्मको रमणीय दृश्यहरू समावेश गरिएको छ। भिडियो दीपिका म्युजिक युट्युब च्यानल मार्फत यसै साता सार्वजनिक गरिएको हो। हवस् त, आजलाई यति नै। जाँदा जाँदै हाम्रो नेपाली क्रिकेट टिमलाई र हामीलाई धेरै धेरै बधाई छ। अब विश्व क्रिकेट मैदानमा हाम्रो देशको पनि उपस्थिति हुनेछ र यसका लागि हाम्रो नेपाली क्रिकेट टिमका खेलाडीहरू विशेष धन्यवादका पात्र छन्। बधाई छ। हामी सबैलाई पनि बधाई छ। हेर्नुहोस्, दुःख एउटा यस्तो सङ्केत हो तपाईँ जीवित हुनुहुन्छ भन्ने। यस्तै समस्या अर्को एउटा सङ्केत हो कि तपाईँ सबल हुनुहुन्छ, मजबुत हुनुहुन्छ भन्ने। कुनै दिन तपाईलाई समस्या परेन भने सम्झिनुहोस् तपाईँ गलत बाटोमा हुनुहुन्छ। र अर्को कुरा, दान पात्र हुन्छ नि, मन्दिरहरूमा भेटी चढाउन राखेको हो, त्यो दान पात्र भरिन सक्छ वा भरिन्छ, तर तपाईँ हामी भित्रको इच्छा पत्र भने कहिल्यै पनि भरिँदैन र भर्न सकिँदैन पनि। त्यसैले जे छ त्यसमै रमाउन सिकौँ। सन्तोषम परमम सुखम। सबैको जय होस्।